माननीय सदस्यहरू, आजको कार्यसूचीमा रहेका विषयहरूलाई अघि बढाउनुभन्दा पहिला यस गरिमामय सदनमा म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। प्रतिनिधि सभाको यो बैठकमा सभामुखको हैसियतले प्रथम पटक सम्बोधन गर्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण माननीय सदस्यहरूप्रति हार्दिक आभार र कृतज्ञताका साथै यो अवसरको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लोकतन्त्र प्राप्ति, सामाजिक परिवर्तन, कानुनी शासन र समृद्धिको पक्षमा हालसम्म भएका आन्दोलनमा जीवन आहुति दिने सम्पूर्ण शहीदहरूको उच्च सम्मानका साथ स्मरण गर्दै उहाँहरूले देखाउनु भएको बाटोमा अविचलित क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालको संविधानले अंगीकार गरेका मूलभूत मान्यताहरूको संरक्षण, सम्वर्धन र विकास गर्दै संविधानवाद र कानुनको शासनप्रति प्रतिबद्ध रहेर नै हामीले अंगीकार गरेको संसदीय व्यवस्थालाई सुदृढ र सक्षम बनाउने कर्तव्यप्रति हामी सबै प्रतिबद्ध रहेको तथ्यमा विवाद हुन सक्दैन। नेपालको संविधानले अंगीकार गरेको जनतामा निहित सार्वभौम सत्ताको प्रयोग नेपाली जनताले आवधिक निर्वाचनको माध्यमबाट गरी यो प्रतिनिधि सभा गठन भएको छ। जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव, सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने भएकोले यो पदको गरिमामय र साखो अभिवृद्धि गर्नु मेरो संवैधानिक दायित्व हो भन्ने कुरामा म सदैव सचेत र क्रियाशील रहनेछु। संसदमा राजनीतिक दलहरूको बीचमा दार्शनिक, नीतिगत र कार्यक्रमिक प्रतिस्पर्धा हुनु यसको आधारभूत चरित्र नै हो। त्यसैले संसद प्रतिस्पर्धाको थलो पनि हो। संसदमा हुने नीतिगत बहस विमर्श र स्वस्थ प्रतिस्पर्धा नै संसदीय व्यवस्थाको जीवन्तता हो। त्यस्तो स्वस्थ र नीतिगत बहसलाई प्राविधिक सभामा उचित व्यवस्थापनका साथ प्रतिनिधि सभामा उचित व्यवस्थापनका साथ प्रोत्साहित गरिनेछ भन्ने सम्बन्धमा माननीय सदस्यहरूलाई म विश्वास दिलाउन चाहन्छु। संसदीय व्यवस्थामा सत्तापक्ष आफ्नो नीति, कार्यक्रम र योजनाका माध्यमबाट जनता समक्ष पुगेको हुन्छ भने प्रतिपक्षीय दलहरू सत्तापक्षको नीतिगत र कार्यक्रमिक योजनाको गुण र दोषको बारेमा सत्तापक्षलाई सचेत र खबरदारी गर्ने गर्दछन्। प्रतिपक्षको आवाजको उचित सम्बोधन गर्नका लागि उसले संसदमा तदनुकूलको अवसर प्राप्त गर्नुपर्ने भएकोले बेलायती संसदीय अभ्यासको क्रममा विकसित भएको सरकार सत्तापक्षको र संसद प्रतिपक्षको भन्ने मान्यतालाई संसदमा मुखरित हुन दिनुपर्छ भन्ने कुरामा पनि म सचेत रहेको छु। प्रतिनिधि सभा सञ्चालनका लागि संविधान र प्रचलित कानुन एवं प्रतिनिधि सभा नियमावलीले गरेका मार्गदर्शन नै सभा सञ्चालनका प्रमुख आधार रहनेछन्। यसका अतिरिक्त सभा सञ्चालनका लागि हामी आफैले विकसित गरेका असल अभ्यास र लोकतान्त्रिक मुलुकका संसदमा विकसित भएका असल अभ्यासहरू समेत हाम्रा लागि प्रेरणादायी हुनेछन्। त्यसभन्दा पनि संविधान र कानुनका अधीनमा रही राजनीतिक दलहरूको आपसी सहमति र सहकार्य नै सभा सञ्चालनका मजबुत आधारहरू हुन्। नेपाली जनताले आफ्नो सार्वभौमिक अधिकारको प्रयोग गर्ने उच्चतम थलो यही प्रतिनिधि सभा भएकोले जनताको त्यो अधिकारको प्रयोग गर्ने राजनीतिक दलहरूले सभा सञ्चालनका लागि निरन्तर सहयोग गर्नेछन् भन्ने पूर्ण अपेक्षाका साथ माननीय सदस्यहरू मार्फत सम्पूर्ण राजनीतिक दलहरूलाई आवश्यक सहयोगका लागि सादर अनुरोध पनि गर्न चाहन्छु। यो प्रतिनिधि सभा राष्ट्रियता, जनजीविका, राष्ट्रिय हित र समृद्धिका पक्षमा निरन्तर क्रियाशील रहँदै कानुन बनाउने आफ्नो मूलभूत कार्यप्रति सदैव क्रियाशील रहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। राजनीतिक दलहरूका बीचमा यदाकदा संसदमा हुने बहस र विमर्शको क्रममा उत्पन्न हुन सक्ने स्वाभाविक प्रतिस्पर्धा र मनमुटावलाई आपसी संवाद र समन्वयको माध्यमबाट समाधान गर्न म सदैव क्रियाशील रहनेछु। प्रतिनिधि सभामा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूलाई त्यस प्रयोजनका लागि सभामुखको कार्यकक्ष सदैव खुला रहने कुरा म राख्न चाहन्छु। आफ्नो लामो समयको आन्दोलन र बलिदानको प्रतिफल स्वरूप प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानलाई क्रियाशील, सबल र जीवन्त बनाउँदै नेपाली जनताको विकास र समृद्धिको व्यग्रतापूर्वक चाहनालाई सफलीभूत बनाउने कार्यमा यो प्रतिनिधि सभा निरन्तर क्रियाशील रहनेछ भन्ने दृढ विश्वास समेत व्यक्त गर्न चाहन्छु। सभा सञ्चालनका लागि सभामा उपस्थित सबै माननीय सदस्यहरूको रचनात्मक र
क्रियात्मक सहयोग, सहभागिता र संलग्नताको लागि अनुरोध गर्न चाहन्छु। करिब 5 दशक राजनीतिक जीवनको क्रममा मैले जे जस्ता अनुभव र शिक्षा प्राप्त गरेको छु, त्यसैको आधारमा मलाई यो प्रतिनिधि सभाले सभामुखको पदमा निर्वाचित गरेको हो भन्ने मेरो विश्वास छ। सभामुखमा निर्वाचित भइसकेपछि मैले आफ्नो विगतको राजनीतिक सक्रियता र संलग्नतालाई छाडेर सभामुखको पदीय मर्यादा र भूमिकालाई साझा गरिमामुक्त बनाउनु मेरो कर्तव्य हुनेछ। त्यही प्रयोजनका लागि सभामुखको निर्वाचनसँगै म आबद्ध रहेको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी सङ्घको सबै प्रकारको आबद्धता यो पदमा क्रियाशील रहँदासम्म परित्याग गरिसकेको जानकारी गराउँछु। अन्त्यमा प्रतिनिधि सभाको सभामुखको हैसियतले संसदीय अभ्यासका क्रममा विकसित रहेका असल अभ्यासहरूको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र यो प्रतिनिधि सभाको हालसम्म अध्यक्षता गर्नुहुने ज्येष्ठ सदस्य माननीय श्री पशुपति शमशेर जबरालाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन कार्यक्रम अनुसार उपसभामुख पदमा माननीय सदस्य श्री इन्दिरा राणा र माननीय सदस्य श्री मुक्ता कुमारी यादवलाई निर्वाचित गरियोस् भन्ने दुईवटा प्रस्तावहरूको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब पहिलो प्रस्तावका प्रस्तावक माननीय श्री शोभिता गौतमलाई यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 15 मिनेट। सम्माननीय सभामुख महोदय, हिउँदका कठ्याङ्ग्रिँदा छोटा दिनहरू बिस्तारै न्यानो घाम लाग्ने दिनमा परिवर्तन हुँदैछन्। छिट्टै वसन्त ऋतुहरू आउँदैछन् अनि तुसारो लागेर रुख बिरुवा कठ्याङ्ग्रिरहेका छन्। तुसारोले कठ्याङ्ग्रिरहेका रुख बोट बिरुवाहरू नयाँ पालुवा बनेर पलाउनेछन्। राजनीतिमा पनि समयको चक्र फेरिरहन्छ। यो रोस्टमबाट यो गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा वसन्त छाइसकेको छ। नयाँ सपना लिएर, नयाँ आशा लिएर नयाँ माननीय सांसदहरू आइसक्नु भएको छ। सँगै लामो राजनीतिक यात्रा गरेर देशका सुख दुःखहरूसँग सँगसँगै र देशका विभिन्न कथा व्यथाहरूसँगबाट जुझ्दै सङ्घर्ष गरेर नेपालको राजनीतिक इतिहासमा एउटा नाम स्थापित गर्दै आफैमा सिङ्गो संस्थाको परिचय दिँदै पुरानो अनुभवी सांसदहरू पनि यहाँ हुनुहुन्छ। परिवर्तनशील समयको काँचुली फेर्दै गरेको नेपाली समाज र राजनीतिको प्रतिबिम्ब आजको यस सदनमा देखिरहेको छु। सभामुख महोदय, नेपालको नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पैरवी गरिने यस गरिमामय संसदमा आफ्नो पहिलो मन्तव्य राख्दै गर्दा म सर्वप्रथम त नेपाली स्वतन्त्रता र स्वाधीनताका लागि सङ्घर्ष गर्ने सम्पूर्ण शहीद र योद्धाहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक न्यायका लागि देशभर उठेका आन्दोलनहरूप्रति मेरो उच्च सम्मान छ। यति बेला म मेरा काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरूलाई पनि सम्झिन चाहन्छु। नाङ्लेभारे, पटाप, छाप भन्ज्याङ, पालुबारी जस्ता गाउँहरूबाट मतदान गर्नुहुने मेरा मतदाता र रातोपुल, कोटेश्वर, जडीबुटी, पेप्सीकोला, काँडाघारी जस्ता सहरमा बसेर मलाई मतदान गर्नुहुने मेरा मतदाताहरूको आशा र भरोसालाई हृदयमा साँचेर आज म मेरा विचारहरू व्यक्त गरिरहेको छु।
काठमाडौँ क्षेत्र नम्बर 2 का जनताको प्रतिनिधिको हैसियतमा यहाँ बोल्दै गर्दा मलाई थाहा छ यो क्षण म माथि भरोसा राख्ने आम नेपालीहरूको गर्वको क्षण मात्रै होइन, यो नेपालको राजनीतिक इतिहासमै एउटा पानी ढलो क्षण पनि हो। नेता भनेको एउटा ठुलो शरीर भएको, ठुलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुँदै एउटा 27 वर्षीय युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो। यदि म गलत छैन भने सभामुख महोदय, मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुन सक्छ, किनकि सम्भवतः यो भन्दा अगाडि मभन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला। यो इतिहासको एउटा पानी ढलो क्षण यसकारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका 2 समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन, जनताहरूको जीवनशैली पनि हो। त्यसैले लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै छ। आजका 2 जना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो आफैमा लोकतन्त्र सुदृढ हुँदै गएको हो भन्ने सङ्केत पनि हो। उहाँहरूको प्रतिस्पर्धा एक सुखद संयोग मात्र नबनोस्, बरु यस्ता प्रतिस्पर्धाहरू हाम्रो लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया बन्दै जाओस्, ताकि सीमान्तमा रहेका आम मानिसहरूले मूलधारको राजनीतिमा, मूलधारको प्रतिस्पर्धाहरूमा आफूलाई सहभागी गराउन सकुन्, अनि मात्र हामीले हाम्रो लोकतन्त्र उन्नत भएको महसुस गर्न सक्छौँ। सभामुख महोदय, लोकतन्त्र संस्थाहरूको पनि संस्था हो। संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो। 275 जनाको प्रतिनिधित्व हुने यस सदनमा यति बेला देशभरि रहेका सम्पूर्ण मतदाता, देशभरि रहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईँ हामी मार्फत। यो आशालाई वास्तविकतामा बदल्न विकसित र विकसशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन, नियम, कानुनहरू बनाउनु छ। आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनीतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ। तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। हामी सबैलाई थाहा छ देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ। लगभग 42% हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसङ्ख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ। जता हेऱ्यो भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ। भ्रष्टाचार, पैसाको भ्रष्टाचार, पदको भ्रष्टाचार। सभामुख महोदय, भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन। देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो। त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ। यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक 20,000 रुपैयाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन्। सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन्, कति बन्धक बनिएका छन्, कति पिटिएका छन्, कति लुटिएका छन्। यो समग्र देशप्रतिको अन्याय हो। वार्षिक करिब 5 खर्बको रेमिटान्स भित्र्याउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुखशैल बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ। राजनीतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय, स्वतन्त्रता र समानता स्थापित गर्न सकिरहेका छैनौँ। यति भनिरहँदा यो पनि देशमा केही पनि हुन सक्दैन भनेर निराश भएका युवाहरू आज देशमा सम्भावनाहरू देखेर, थोरै भए पनि परिवर्तनहरू देखेर आशा राखेर अब देश फर्किने योजनाहरू पनि बनाइरहेका छन्। ती तमाम विदेशिन बाध्य भएका नेपालीहरूका सपनाहरूलाई अटाउन सक्ने नेपाल बनाउनु पर्नेछ।
अब सम्भावनाहरूको अविलम्ब खोजी गरिनुपर्छ, तर फुटेर होइन जुटेर गर्नुपर्छ। एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन, मिलेर गर्नुपर्ने आवश्यकता पनि छ। हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ। प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने, प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ। यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ। पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै। त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ। लोकतन्त्रको प्रवर्धन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ। प्रविधि मात्रै होइन, अब प्रवृत्ति पनि बदल्नुपर्छ। सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ। इतिहास भनेको गर्व गर्ने चिज, पढ्ने चिज मात्रै होइन महोदय। हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ। यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन, तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिक्कार्ने छन् हाम्रा भावी पुस्ताहरूले। त्यसैले यो प्राप्त भएको अवसरलाई हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास, सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच, परिष्कृत विश्वदृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ। भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ। त्यो हामी कसैलाई नहोच्याइकन र नरिझ्याइकन गर्नुपर्छ। त्यो हामी गर्न सक्छौँ। शक्ति सङ्घर्षको भुलभुलैया र लोक रिझ्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोक रिझ्याइ र शक्ति सङ्घर्षको भुलभुलैयामा रमाउने हो, त्यो तपाईँ हाम्रो हातमा छ। यो गरिमामय सदन न्याय, समानता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने थलो हो। हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ, नागरिक बलियो हुन्छ। यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै होइनन्, जनताहरू केवल एक भोट मात्रै होइनन्, बरु नागरिक हुन्। उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनु भएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छौँ र सकारात्मक परिवर्तनका लागि तम तयार भएर कदमहरू अगाडि बढाउँछौँ। सभामुख महोदय, हामीले शासकीय स्वरूपमा लोकतन्त्र त स्थापित गर्यौँ, तर लोकतान्त्रिक संस्थाहरूलाई सुधार किन हो गर्न सकिरहेका छैनौँ। राज्यका हरेक महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाहरू अहिले धाराशाही अवस्थामा छन्। संविधान लेखिँदैमा न्याय, समता र स्वतन्त्रता प्राप्त हुँदैनन्, पुरा हुँदैनन्। तिनको त निरन्तर पैरवी गरिरहनुपर्छ। पक्कै पनि तपाईँ हाम्रो दायित्व लोकतन्त्रको पैरवी गर्ने र बडो मुस्किलले बनाइएको संविधानको रक्षा गर्ने हुनुपर्छ। संविधानको भावनालाई आत्मसात गर्न सकियो भने मात्रै सही अर्थमा हामीले हाम्रो शिशु लोकतन्त्रलाई अगाडि बढाउन सक्छौँ। संविधानप्रति कतिपय समूहका विमतिहरू पनि छन्, जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनुपर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकाङ्की विचार हाबी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ। विचारको विविधता र प्रतिपक्षी विचारको सहनशीलता, परस्पर प्रतिस्पर्धात्मक विचारको मन्थनले नै लोकतन्त्रलाई उन्नत बनाउन सक्छ। त्यसैले वाद विवाद यस सदनको आधारभूत लक्षण हुनुपर्छ।
हामीले हाम्रो संसदीय शक्तिलाई फगत अङ्कगणितको खेल मात्रै मान्यौँ भने हामीले पाएको अमूल्य मतको अपमान त हुन्छ नै, तर नागरिकमाथि, समग्र देशमाथि पनि अन्याय हुन्छ। हामीले यहाँ के छलफल गर्यौँ, कस्तो विषयमा छलफल गर्यौँ, के विषयमा टीका टिप्पणी गर्यौँ, कस्तो हाउभाउ व्यक्त गरिरहेका छौँ, यो सबै आम जनताले आज टेलिभिजन मार्फत हेरिरहनु भएको छ। त्यसैले लोकतन्त्र र संविधानलाई सुदृढ गर्ने यावत कुराहरूको सन्दर्भमा यस सदनको काम कर्तव्यलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने पक्षमा सदैव उभिरहनु भएको र यस अठोटका साथ अगाडि बढिरहनु भएकी, राजनीतिमा प्रवेश गर्नु अगाडि समाज सेवामा आफूलाई समर्पित गरिरहनु भएकी र आजको यस उपसभामुख पदको निर्वाचनमा र प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै यहाँहरू समक्ष भोटको अपिल पनि गर्न चाहन्छु। आज हुन गइरहेको सङ्घीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्त्वपूर्ण छ। संविधानको रक्षा, लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यस महत्त्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु। माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुन सक्छ। नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ। माननीय इन्दिरा राणा समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आउनुभएको व्यक्तित्व हो। उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ। जुन बच्चा आफ्ना बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो, जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन्, तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ। उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ, हामीले देखेका छौँ। तपाईँ हामी मध्ये धेरैजना समस्या मात्रै औँल्याएर बस्छौँ, यो भएन त्यो भएन, यहाँ समस्या छ त्यहाँ समस्या छ, तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन, बरु समाधान पनि खोज्नको निम्ति, प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनु भयो। अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन्। यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ। उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ। उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा माननीय इन्दिरा राणाको निम्ति व्यक्त गरिदिनु हुन तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग अपिल पनि गर्न चाहन्छु। यस लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लिनुहुने माननीय सांसद मुक्ता कुमारी यादवलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। संसदमा प्रतिपक्षको प्रतिस्पर्धाको भावनालाई बरकरार राख्दै सीमान्तकृत महिलाको प्रतिनिधित्व गर्ने माननीय सांसद मुक्ता कुमारी यादवलाई उपसभामुखको उम्मेदवार बनाएकोमा म नेपाली काङ्ग्रेस पार्टीलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। महात्मा गान्धीले भन्नुभएको छ, तपाईले विनम्र तरिकाले नै संसार हल्लाउन सक्नुहुन्छ। अपार सैन्य शक्तिका बावजुद ब्रिटिस साम्राज्यले गान्धीको सत्याग्रहसँग झुक्नु परेको थियो। त्यसरी संसार हल्लाउने गान्धीको उपाय थियो सत्याग्रह अर्थात् सत्यको आग्रह। गान्धीको सत्याग्रह अरूप्रति मात्रै लक्षित थिएन,
आफै अन्तर्मनसँगको एउटा आग्रह पनि थियो। आज मतदान गर्दै गर्दा हामीले आफैसँग सत्यको आग्रह गरौँ र लोकतन्त्र, संविधानवाद र नेपाली नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पक्षमा मतदान गरौँ। अन्त्यमा फेरि पनि म माननीय इन्दिरा राणालाई आजको हुन गइरहेको उपसभामुख पदको लागि निर्वाचित गरियोस् भनेर प्रस्ताव पेश गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।